प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठक निर्वाचन केन्द्रित बनेको छ। कार्यकर्ता प्रशिक्षण सहित चुनावी गतिविधि र आक्रामक प्रचारमा होमिएको एमालेको यो बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गरेका थिए, जसमा एमाले विजय हुने विभिन्न 18 वटा आधार प्रस्तुत गरेका ओलीले स्थानीय तहको निर्वाचनमा जसरी पनि बहुमत हासिल गर्नुको विकल्प नभएको स्पष्ट पार्दै यही दिशामा अघि बढ्न नेता कार्यकर्तालाई निर्देशन नै दिए। केन्द्रमा बहुमतको सरकार बनेपछि पनि आखिर विकास केन्द्रीय केही आयोजना बाहेक जनताको घर दैलोमा पुर्याउने त स्थानीय तह, त्यसकारण स्थानीय तहको निर्वाचनमा हामीले महत्त्वपूर्ण ठाउँहरूमा र आम रूपमा बहुमत साथको विजय हासिल गर्न सकेनौँ भने हामीले बहुमत प्राप्त गर्दा पनि सहज नहुने स्थिति हुन्छ। केन्द्रीय कमिटिको बैठकमा 7 वटै प्रदेशका अध्यक्षले गरेको रिपोर्टिङका आधारमा सबै प्रदेशमा एमालेको जित निश्चित मात्र होइन बहुमत प्राप्त गर्ने दावी गरिएको छ। नेपाली नागरिक स्थिर सरकार र विकासको पक्षमा रहेकाले साना पार्टी भन्दा ठूला पार्टी नै खोज्ने र त्यसमा एमालेको विकल्प नभएको एमाले नेताहरूको दावी छ। 3.5 वर्षको दौरानमा यति धेरै विकासका कामहरू भए, यति धेरै तपाईँ हेर्नु न, मधेसको सघन शहरी विकास कार्यक्रम भन्ने एउटा कार्यक्रमले ढल खानेपानी लगायत कार्यक्रम सदरमुकाममा सुरु गरेको कारणले आज मधेसप्रति कति लहरायो। 64 वर्ष अल्पत्र पर्या हुलाक राजमार्ग बन्न थाल्यो, पूर्व पश्चिम राजमार्ग बन्न थाल्यो, जिल्लाको सदरमुकाम जोड्ने सडकहरू बन्न थाले, होइन, सारा एयरपोर्टमा चाहिँ स्तर उन्नति भयो। अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर पोखरा र भैरव बन्ने चरणमा छ, रानी पोखरी बन्यो, धरारा उठ्यो, होइन, कति बने भए भयो नि काम त। त्यसरी कोशी मरिन डाइभर्सन आयोजना बनिरहेछ, बबे सिँचाइ आयोजना, भेरी बबे सिँचाइ आयोजना भइरहेछ, होइन। एमालेसँगको जनमत र पार्टी संगठन मात्र नभई एमाले सरकारले गरेका विकास निर्माण नै एमाले जितको आधार भएको नेताहरूको तर्क छ। मुलुकको समृद्धिको पक्षमा रहेका नागरिक एमालेको पक्षमा आउने उनीहरूको दावी छ। एमाले नेतृत्वप्रतिको जनविश्वास, जवाफदेहिता र जनआधार हेर्दा नेकपा एमाले आगामी निर्वाचनमा बहुमत प्राप्त गर्ने कुरामा विश्वस्त हुन सकिने नेताहरूको दावी छ। गठबन्धन स्ट्रङ हुने कुरा त देख्ने र मान्छेको अनुमान गर्ने विषय हो, तर आज तपाईँले हेर्नुभयो भने नेकपा एमालेका नेताहरूले टिका लाउन पनि नभ्याउने गरी पार्टी प्रवेशको जनलहर चलिरहेको छ। यो चाहिँ एमालेको नेतृत्वप्रतिको विश्वास, एमालेसँग भएका देश विकाससँग जोडेका एजेन्डा र जनताप्रतिको जवाफदेहिता, एमाले नेतृत्वको जनताप्रतिको जवाफदेहिताले हो। नेकपा एमालेका योजनाहरू र विकासका कार्यक्रमहरूले नै विश्वास गर्ने हो, त्यसकारण हामी योजना पार्टी विभाजनको असर र निर्वाचनमा हुन सक्ने 5 दलीय गठबन्धन सामु आसन्न निर्वाचनको मत परिणाम आफ्नो पक्षमा ल्याउन एमाले दत्तचित्त भएर लागेको छ। शक्ति सन्तुलनको यथार्थ स्थितिको आकलन गर्दै सकेसम्म एक्लै नभए आवश्यकता अनुसार तालमेलसम्म गर्ने योजना एमालेको छ। आउँदो निर्वाचनलाई एमाले सत्तारोहणको भर्याङको रूपमा अर्थ्याउँदै त्यही अनुसारको तयारीमा जुटेको छ। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा निम्लेकी शर्पा, काठमाडौँ।